समग्र विश्व नै अहिले कोविड 19 ले आक्रान्त छ। नेपालमा कोविडले हजारौंको ज्यान लिइसकेको छ भने लाखौं संक्रमित भइसकेका छन्। मौसमविदहरूले यो वर्ष साबिक भन्दा धेरै वर्षा हुने र ठूलो क्षति निम्त्याउन सक्ने आकलन गरेका छन्। यस समयमा बाढीको लागि पूर्व तयारी गर्नु र बाढीको बेलामा सुरक्षित स्थानमा जाँदा विशेष ध्यान पुर्याउनु पर्छ। बाढी आउनु अगाडि बाढी बारे सूचना दिँदा कोविड 19 का मापदण्डहरू पालना गर्न सचेत गरौं। झटपट झोला अनिवार्य रूपमा राखौं। खोज तथा उद्धार र प्राथमिक उपचारका सामग्री र आवश्यक खाद्यान्नको उचित व्यवस्थापन र भण्डारण गरौं। समुदायमा सुरक्षित स्थानको क्षमता आकलन गरी उच्च स्थानमा रहेका घर संरचना पहिचान गरौं र वडा तथा पालिका स्तरका कार्यदलहरूसँग आवश्यक समन्वय गरौं। समुदायका संकटासन्न व्यक्तिहरूको संख्या आकलन गरौं र सो अनुसार सुरक्षित स्थानमा राख्नका लागि मापदण्डलाई मध्यनजर गरी योजना तयार गरौं। सुरक्षित स्थानमा सरसफाईका सामग्री तथा प्राथमिक उपचारका सामग्रीहरूको व्यवस्था गरौं। बाढीको समयमा प्रयोग गर्न मिल्ने उच्च धारा र स्वच्छ चर्पीको व्यवस्था गरौं। बाढीको समयमा जोखिममा रहेका व्यक्तिहरूलाई सुरक्षित स्थानमा पुर्याउन स्वयंसेवक, खोज तथा उद्धार र प्राथमिक उपचार टोली सक्रिय राखौं र आवश्यकता अनुसार सेवा प्रवाह गरौं। सुरक्षित स्थानमा सबैको तापक्रम मापन गरौं। यदि कसैलाई कोविडको लक्षण देखिएमा तुरन्त छुट्टै स्थानमा व्यवस्थापन गरी स्थानीय वडा कार्यालय तथा पालिकामा जानकारी गराऊ। बाढी सम्बन्धी सम्बन्धित पालिका र नेपाल सरकारबाट प्राप्त निर्देशिकाहरू तथा जनस्वास्थ्यका मापदण्डहरू पालना गर्न लगाऊ।